हामीसँग सुविधा सम्पन्न स्थिति छ थिएन भने यसरी बनाएर यसको के गरिन्छ त प्रयोगमा ल्याइन्छ। अब अहिलेका लागि अब इम्प्रोभाइज स्ट्रक्चर बनाउनु पर्ने भयो, हामीसँग जे स्रोत साधन छ त्यसको उपयोग गरेर। अहिले हामीसँग मन्डी थियो, यो मन्डीको क्षमता चेक जाँच गर्नका लागि दुईजनाले तान्दैछन्, यो कतिको कौशल छ अथवा यो कतिको सुरक्षित छ भनेर दुईजनाले जहिले पनि निरीक्षण गर्दा यसरी गर्ने। अब यसलाई के छ त हामीसँग भएको मन्डीलाई भुइँमा बिचाइदिने समतल जग्गा हुनु पर्यो स्ट्रक्चर बनाउनलाई। अब बुझ्यौ राजा, यसलाई स्ट्रक्चर बनाएर बिराम लगाइन्छ। अब हामीसँग भएको मन्डीलाई चाहिँ जमिनमा बिचाइदिने र अब उपलब्ध स्रोत साधन अन्तर्गत के छ हामीसँग अहिलेका लागि बाँस छ अथवा घटनास्थलमा पोलहरू हुनसक्छ, रडहरू हुनसक्छ, अन्य यावत कुनै पनि कुराहरू हुनसक्छ, त्यसको क्षमता चेक जाँच गर्ने तरिका फेरि देखाइदिनुहोस्। अब हाम्रो गुरुबाहरूले गुरुआमाले के गर्दै हुनुहुन्छ त यसको क्षमता यसले थेक्छ या थेक्दैन, बिरामीको वेट हान्न सक्छ कि सक्दैन भनेर क्षमता चेक गर्दै हुनुहुन्छ। त्यस पछाडि बिरामीको लम्बाइ लग्ने त्यही काठले, त्यस पछाडि लम्बाइ लगेको काठलाई चाहिँ बिचाइएको मन्डीको एक तिहाईको बिच भागमा के गरिदिने राख्ने, राखेर बाँकी भएको कपडा एक तिहाई भागको बाँकी कपडा पोललाई छोप्ने गरी के गर्ने त फोल्ड गर्ने। अब यदि बिरामीको हकमा महिला बिरामी छ भने उसको नितम्ब अथवा कम्मरको भागको नाप लग्नु पर्यो, साथसाथै पुरुष बिरामी छ भने उसको छातीको भागको नाप लग्ने, र त्यो नाप लगिएको नाप चाहिँ राखिएको पोल अथवा बाँसदेखि नाप लग्ने र त्यो राखिएको पोलदेखि अर्को साइडमा नाप लग्दै के गर्ने त हामीले बाँस राख्ने अथवा हामीसँग उपलब्ध स्रोत साधन के छ बाँकीको कपडालाई चाहिँ फेरि फोल्ड गरिदिने। अब घाइते तथा बिरामी भएको नजिकभन्दा नजिक के गर्ने स्ट्रेचरलाई लैजाने। अब अहिलेका लागि मलाई सहयोग गर्न कोही ठगुन्न ब्रदर, अघि तपाईँ आउनुहोस्, एकजना मलाई सहयोग चाहिन्छ है त, त्यहाँ जानुहोस्। तपाईँ अहिले एकछिन बसिरहनु। यसको उठाउने लाने तर्तिब फरक छ, यो आफैमा 8 कार्यदिनको तालिम हो, तर अहिले तपाईँहरूलाई देखाउनको लागि सर्टकट रूपमा देखाउँछु ल। रेस्क्यु टेकर पोजिसन। अब घाइते तथा बिरामीलाई चाहिँ स्ट्रेचरमा हाल्ने तरिका, सबैभन्दा पहिला आफ्नो हात देखाउनुहोस् दुवै साइड। यो हात किन हेरिएको हो भने कमान्डरले घाइते तथा दुखी बिरामीलाई उठाउनका लागि रेस्क्युअरले औँलामा औँठी लगाएको हुनसक्छ, साथसाथै औँलाहरूमा नङ पालेको हुनसक्छ, अथवा कुनै पनि कुराहरूको प्रयोग गर्दै गर्दा बिरामीलाई चाहिँ थप पीडा हुनसक्छ, मुनिबाट हात छिराउँदै गर्दा पीडा हुनसक्छ भनेर हात देखाउनुहोस् भनिएको ल। रेस्क्युअर बिरामीको मुनिबाट हात छिराउनु तयार हुनुहुन्छ ल, हात छिराउनुहोस् बिस्तारै 1 2 3 अगाडि देखिने गरी, औँला देखिन परौँ। अब रेस्क्युअर बिरामीलाई एक स्टेप माथि उठाउन तयार हुनुहुन्छ, तयार हुनुहुन्छ भने रेस्क्युअरले आफ्नो बायाँ गोडामा राख्ने गरी बिरामीलाई एक स्टेप माथि उठाउनुहोस्, 1 2 3 अप, बायाँ गोडामा राख्ने गरी बिस्तारै ठगुन्न ब्रदर अलिअलि थोरै मात्र है। रेस्क्युअर बिरामीलाई स्ट्रेचरमा राख्न तयार हुनुहुन्छ, तयार हुनुहुन्छ भने 1 2 3 डाउन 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 डाउन। रेस्क्युअर बिरामीलाई